त्यति धेरै मेहनत गर्नै नपर्ने स्टुडेन्टले जो पढ्न खोजेको छ सर्टेन पैसा तिरेपछि धेरै टाइम पनि दिनु नपर्ने सर्टिफिकेट पनि घरमै पुग्छ भन्नेसम्मका न्युजहरू पनि आइराखेका हुन्छन्। त्यसमा चाहिँ तपाईँ अब त्यही इन्डस्ट्रीमा यतिको अनुभव सँगालिसकेर त्यही काम गरिरहनु भएको हिसाबले त्यो कति सम्भव हो, त्यो भइरहेछ बजारमा कि छैन? हामीले डेफिनेटली हामी कहाँ विद्यार्थीहरू आउनुहुन्छ र कहिले केही क्रस क्वेसन गर्नुहुन्छ, तपाईँलाई किन 6 महिना लाग्ने कोर्स गर्नलाई, फलानु ठाउँमा त सजिलैसँग आउँछ, यत्रो असाइनमेन्ट किन गर्नुपर्ने, प्लेसमेन्ट किन गर्नुपर्ने भन्नुहुन्छ। नेपालबाट अर्थात् बाहिरबाट भन्नु ओभरसिजबाट खासै कोही आउनु भएको छैन, स्पेसल्ली इमिग्रेन्टहरू कमै भएको बेला यतिखेर। त्यसले गर्दा हेल्थ केयर इन्डस्ट्रीमा त झन् अब त्यो कोभिडको कारणले गर्दा पनि तपाईँको यसै नै म्यान पावर बढी चाहिनेछ। अहिले अब रेसियो हिसाबमा पहिलाभन्दा तपाईँको उनीहरूले आफ्नो पर्सेन्टेज हिसाबले पनि स्टाफहरू बढाउनु पर्ने स्थिति छ। त्यसले गर्दा पहिलाभन्दा धेरै अपर्च्युनिटी देख्छु मैले अहिले एज केयर डिसेबिलिटी, अनि रिसेन्टली तपाईँको अहिले हामी आफूले पनि डिसेबिलिटी सुरु गरेका छौँ। KVA Global Education and Migration with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration. नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। अस्ट्रेलियामा अहिले कोभिड-19 को यो क्राइसिसपछि विशेष गरी विश्वभरि नै र अस्ट्रेलियामा पनि हेल्थ केयर वर्करहरूको डिमान्ड बढिरहेको छ। हेल्थ केयर सेक्टरमा काम गर्ने व्यक्तिहरूको लागि एउटा अवसर जस्तो पनि सृजना भएको छ। तर त्यसो भनिरहँदाखेरि पनि कतिपय अवस्थामा स्किल्स नहुँदा यहाँ काम खोज्नेको सङ्ख्या पनि बढिरहेको छ। उता हेल्थ केयर सेक्टरमा काम गर्न चाहने व्यक्तिहरूको अथवा त्यहाँ डिमान्ड बढिरहँदाखेरि पनि स्किल्स नहुँदा काम गर्ने अपर्च्युनिटी पनि नपाइरहेको पनि देखिन्छ। त्यही परिप्रेक्ष्यमा यहाँ विशेष गरेर यहाँभन्दा बाहिरबाट आउनेहरूले धेरै जसोले कतिपय सन्दर्भ इन्टरनेसनल स्टुडेन्ट अथवा अरू भिजा होल्डरहरूले पनि यहाँ केही स्किल्सहरू सिकेर हेल्थ केयर सेक्टरमा काम गर्ने सङ्ख्यालाई अझै बढाउनको लागि विशेष गरेर यहाँ सर्टिफिकेट फ्री, एजिङ सपोर्ट, डिसेबिलिटी लगायतका कोर्सहरूको प्रदान गर्ने प्रोभाइडरहरूको पनि सङ्ख्या पनि यहाँ उत्तिकै देख्न पाइन्छ। यही परिप्रेक्ष्यमा यसैलाई हामीले केन्द्रमा राखेर आज हामी यो हेल्थ केयर सेक्टरमा स्किल्सहरू डेभलप गर्दै यो क्षेत्रमा काम गर्दै अघि बढ्न चाहनेहरूको लागि सर्टिफिकेट फ्री, एजिङ सपोर्ट अथवा डिसेबिलिटी सम्बन्धी कोर्सहरूको स्कोप कस्तो छ, कस्ता व्यक्तिहरूले त्यो कोर्स गर्न पाउनुहुन्छ र यो कोर्स गर्नका फाइदाहरू के छन्, यसकै सेरेफेरामा रहेर कुराकानी गर्दैछौँ। एडभान्स कलेजको तर्फबाट ईश्वर दाहाल र किशोर अरियाल आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार किशोर सर, यहाँबाट सुरुवात गरौँ कुराकानीको। अब एडभान्स कलेज भन्ने बित्तिकै सम्भवतः नेपाली कम्युनिटीले धेरै जसोलाई त परिचय गराउनु पर्दैन, धेरै जसोले त चिन्नुहुन्छ। 2014मा यहाँहरूले कलेजको सुरुवात गरेदेखि अहिले 2021सम्म आइरहँदाखेरि एकचोटि फर्केर हेर्नु न, सुरुवातदेखि अहिलेसम्म यो समय एउटा कलेज सञ्चालकको रूपमा अथवा सेवा प्रदान गर्ने संस्थाको रूपमा कस्तो रह्यो? अहिलेसम्मको दिनलाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ? हामीले 2014देखि अहिलेसम्म निरन्तर सेवा दिँदै आइरहेका छौँ र एज केयरको पपुलेसन हेर्ने हो भने पनि तपाईँको दिन प्रतिदिन बढ्दो छ। त्यसले गर्दाखेरि यो इन्डस्ट्री भनेको ग्रोइङ इन्डस्ट्री हो र एज केयर मात्र नभएर डिसेबिलिटीको पनि NDIS भनेर गभर्मेन्टले भर्खरै सुरु गरेको छ। धेरै वर्ष भएको छ, 2-4 वर्ष भयो र यो दुवै इन्डस्ट्री ग्रोइङ भएको कारणले गर्दाखेरि 2014मा भन्दा अहिले पक्कै पनि बढी अपर्च्युनिटी छ। त्यति भन्दै गर्दा तपाईँको प्रोभाइडरहरू पनि बढिरहेको छ र कम्पिटिसन पनि बढ्दो छ। तर हामी आफूलाई एडभान्स कलेजलाई हेर्दाखेरि विगतका 7-8 वर्षमा हामीले आफूलाई धेरै नै कन्टिन्युअस रूपमा हामीले आफ्नो क्वालिटीहरू मेन्टेन गरेका छौँ र सुरुका दिनहरूमा विद्यार्थीहरूले काम पाउने प्रतिशत 70बाट बढेर अहिले साँच्चै भन्दा 90-95% विद्यार्थीले काम पाउँछन् हामी कहाँ। र हामीले सुरुका पहिलो दिनदेखि नै विद्यार्थी पढ्न आउने दिनदेखि नै हाम्रो सोचाइ भनेको यो विद्यार्थीलाई कसरी यो मार्केटमा मार्केटमा लगाउने भन्ने हुन्छ। त्यसले गर्दा त्यो सबै हामीले चाहिँ त्यो चिजलाई दिमागमा राखेर हामीले क्वालिटी एजुकेसन एउटा दिइराखेका छौँ। अब जस्तै यहाँ जब मार्केटको कुरा गर्दाखेरि काम पाउने सम्भावना अथवा के गर्यो भने, के पढ्यो भने, के सिक्यो भने काम पाइन्छ भन्ने सन्दर्भमा सम्भवतः एज केयर डिसेबिलिटीमा काम गर्न
नै चाँडै पाइन्छ भन्ने नै खालको नै पाउँछौँ हामी होइन, त्यो खालको ट्रेनिङहरू पनि लिइरहेको सर्ट 3 सर्ट 4 पढिरहेको नै पाउँछौँ। अब कोभिड-19 को यो सिचुएसनमा चाहिँ, कोभिड क्राइसिसको यो समयमा चाहिँ यसले कस्तो प्रभाव पारेको छ तपाईँको एज अ बिजनेस भनौँ अथवा तपाईँले सर्भिस प्रोभाइड गर्ने कुरामा चाहिँ? यसो तपाईँले यसमा स्पष्ट पार्नुभयो पनि हुन्छ। यसमा चाहिँ के छ तपाईँको एक्सपिरियन्सले, यो 6-7 वर्ष अगाडिदेखिको एक्सपिरियन्सले अहिलेसम्म आउँदाखेरि चाहिँ यो सिचुएसनमा कस्तो छ? सजिलो, अप्ठ्यारो, अथवा चाहिँ जब सिकरहरूलाई प्रब्लम बनाइराखेको छ कि उनीहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी भइरहेको छ कि, अथवा तपाईँहरूको लागि पनि के भएको छ? अलिकति स्पष्ट यस्तो छ, अहिले अब तपाईँको रिसेन्टली गभर्मेन्टले पनि इमिग्रेसन पोलिसीहरू चेन्ज गरिराखेको छ। धेरै मान्छेहरू रिजनल जानुपर्ने स्थिति छ र रिसेन्टली जुन कोभिडको कन्डिसनमा नेपालबाट अर्थात् बाहिरबाट भनौँ ओभरसिजबाट खासै कोही आउनु भएको छैन, स्पेसल्ली इमिग्रेन्टहरू कमै भएको बेला यतिखेर। त्यसले गर्दा हेल्थ केयर इन्डस्ट्रीमा त झन् अब त्यो कोभिडको कारणले गर्दा पनि तपाईँको यसै नै म्यान पावर बढी चाहिनेछ। अहिले अब रेसियो हिसाबमा पहिलाभन्दा तपाईँको उनीहरूले आफ्नो पर्सेन्टेज हिसाबले पनि स्टाफहरू बढाउनु पर्ने स्थिति छ। त्यसले गर्दा पहिलाभन्दा धेरै अपर्च्युनिटी देख्छु मैले अहिले एज केयर डिसेबिलिटी। अनि रिसेन्टली तपाईँको अहिले हामी आफैले पनि डिसेबिलिटी सुरु गरेका छौँ। हामी आफैलाई पनि साँच्चै भन्दा डिसेबिलिटी वर्कर सर्टेज नै छ मार्केटमा। त्यसले गर्दा विगतका दिनभन्दा अहिले काम कम्पेरिटिभली तपाईँको जसले आफू एउटा जेन्युन ढङ्गले एज केयर कोर्स क्वालिफिकेसन गरेको छ, इङ्ग्लिस राम्रो छ, ती मान्छेहरू इजिली काम पाउन सक्छ मार्केटमा। पहिलाको ट्रेनिङ भनेको तपाईँले भन्दै हुनुहुन्छ कि जस्तो अब कोही माइग्रेसनको हिसाबले रिजनल जान खोज्यो भने पनि यो ट्रेनिङहरू लियो भने काम पाउन सजिलो भयो। त्यसपछि यहीँ सिडनीमै पनि हजुर स्टिल सर्टेज छ भन्दै हुनुहुन्छ तपाईँ होइन? ट्रेनिङहरू तपाईँले दिइरहनु भएको छ, अरू सेन्टरहरूले पनि दिइराखेका छन्, अरू कलेजहरूले पनि, र पनि भने जस्तो म्यान पावर अहिले पनि सर्टेज नै छ। एक्ज्याक्टली हजुर। किन अस्ट्रेलिया तपाईँको हेल्थ केयर एज केयर सेक्टरमा अब एजिङ पपुलेसन ग्रोइङ भइरहेको स्थिति छ। त्यसले गर्दा अब अरू आइटी अकाउन्टिङको तपाईँ जति ग्रेजुएट हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो स्पेसिफिक आइटी अकाउन्टिङ काम पाउन गाह्रो छ। हेल्थ केयर भनेको जब सेक्युरिटीको हिसाबले तपाईँको इन्कमको हिसाबले लङ टर्म भाएबल एउटा भयो कि प्रोफेसनको हिसाबले पनि तपाईँको जब सेक्युर भयो नि त। त्यसले गर्दा अब यो हामी सर्टिफिकेट 3 एजिङ सपोर्ट होइन, सर्टिफिकेट 3 सर्टिफिकेट 4 डिसेबिलिटी इन्डिभिजुअल सपोर्ट भनिरहँदाखेरि खासमा सर्ट 3 सर्ट 4 गर्नुको डिफ्रेन्सेस के छ? के गर्दाखेरि त्यसको स्कोप कसरी बढी हुन्छ? अथवा सर्ट 3 मात्रै गर्दा के हुन्छ, सर्ट 4 गऱ्यो भने के फरक हुन्छ? सर्टिफिकेट 3 र 4 मा डिफ्रेन्स भन्नुभयो है। सर्टिफिकेट 3 भनेको चाहिँ कोही पनि व्यक्तिले नर्सिङ होममा काम गर्नको लागि, इन्ट्री पाउनको लागि बेसिक क्वालिफिकेसन चाहियो। अनि हामीले सर्टिफिकेट 3 इन्डिभिजुअल सपोर्ट भन्छौँ, त्यसमा स्पेसलाइज एजिङ हुन्छ। र सर्टिफिकेट 4 भनेको चाहिँ तपाईँको एउटा टिम लिडर हुन पाउँछ, अर्को सुपरभाइजर लेभलमा काम गर्न पाउँछ र मेडिकेसन गर्न पाइन्छ। सर्टिफिकेट 4 क्वालिफिकेसनमा स्पेसलाइजमा चाहिँ मेडिकेसनका 2टा युनिटहरू हुन्छन्। त्यो 2वटा युनिट गरिसकेपछि मेडिकेसन नर्स भएर काम गर्न पाइन्छ। भनेको अस्ट्रेलियाभरि कम्पिटेन्ट भयो, अस्ट्रेलियामा जहाँ पनि गएर गर्न पाइने भयो। र डिपेन्ड्स तपाईँलाई नर्सिङ होमको पोलिसीमा, इन्डिभिजुअल पोलिसीमा भर पर्छ। कति नर्सिङ होमले टिम लिडर भनेर उनीहरूलाई चाहिँ एउटा रजिस्टर नर्सको अन्डरमा राखेर धेरै काम चाहिँ रजिस्टर नर्सले गर्ने काम गराउँछन्। जस्तो मेडिकेसन गर्ने, त्योभन्दा बाहेक पेपर वर्कहरू बढी गर्नुपर्छ र पेमेन्ट पनि फरक हुन्छ। अब हामीले चाहिँ त्यसपछि यदि कसैले ब्याचलर अफ नर्सिङ पढ्ने प्लान छ, भोलि गएर म रजिस्टर नर्स बन्छु भन्ने सोचाइ छ भने चाहिँ हामी सर्टिफिकेट 4 गर्न स्ट्रङली रिकमेन्ड गर्छौँ। हजुर, किन त्यो चाहिँ? तपाईँको सुरुमा नै एउटा आरएनको अन्डरमा बसेर काम गरिसकेका हुन्छ। केही हदसम्म 60-70% आरएनको काम पहिला नै गरिसकेका हुन्छ। त्यसले गर्दा काम पाउनको लागि धेरै सजिलो हुन्छ र भोलि काम गर्न पनि भविष्य सजिलो हुन्छ। अब जस्तै एउटा सामान्य कसैले चाहिँ एज केयरमा अथवा डिसेबिलिटी सेक्टरमा काम गर्छु भन्ने लागिरहँदाखेरि चाहिँ कस्तो अवस्थामा सर्टिफिकेट 3 मात्रै गर्ने अथवा कस्तो अवस्थामा सर्टिफिकेट 4 गर्ने? मैले अघि नै भने हजुरलाई, यदि कसैलाई अहिले सर्टेन टाइमको लागि मलाई चाहिँ करियर चेन्ज गर्नु छ, अब अहिले चाहिँ अलिकति पैसाको लागि मात्रै काम गर्छु म, अहिले जब पैसा कमाउँछु त्यसपछि भोलि गएर म करियर, यो मेरो फिल्डको करियर होइन, म अरू नै करियरमा लाग्छु भन्ने प्लान छ भने 3 मात्रै गरे हुन्छ। काम पाउन 3ले पनि सफिसियन्ट हुन्छ, नपाउने होइन। तर होइन म करियर डेभलप गर्छु, नर्सिङमै लाग्छु, म भोलि रजिस्टर नर्स हुन्छु भन्ने किसिमको सोचाइ छ भने चाहिँ सर्टिफिकेट 4 इन एजिङ सपोर्ट गर्नु भनेर हामी सल्लाह दिन्छौँ। र डिसेबिलिटीमा पनि मैले अघि तपाईँलाई भर्खर भने यो इन्डस्ट्री भनेको एकदमै न्यू इमर्जिङ इन्डस्ट्री हो। एनडिआइएस भनेको नयाँ हो। त्यसले गर्दाखेरि डिसेबिलिटीमा क्वालिफिकेसन भनेको हाइएस्ट क्वालिफिकेसन नै सर्टिफिकेट 4 इन डिसेबिलिटी।
तपाईँले सर्टिफिकेट 4 गर्नुभयो भने चाहिँ सुपरभाइजर, टिम लिडर र ग्रुप अफ म्यानेजरसम्म बन्नको लागि क्वालिफिकेसनलाई रोक्दैन। ओके, अब त्यसो भनिरहँदाखेरि चाहिँ अब इन टर्म्स अफ ड्युरेसन, अब फाइनेन्सियल्ली कस्टिङको कुरामा व्यक्तिले गर्नुपर्ने चाहिँ लगानी अथवा समय दिनुपर्ने कुराहरूमा चाहिँ कति डिफ्रेन्सेस हुन्छ दुईटामा? यस्तो छ सर, हामी डोमेस्टिक आर्टी हो, हामी इन्टरनेसनल स्टुडेन्टलाई पढाउन पाउँदैनौँ र हामीले डोमेस्टिक स्टुडेन्टलाई पढाउने कारणले गर्दा हाम्रो कुनै पनि फन्डिङ छैन। हामी स्टुडेन्टले आफूले फी तिर्नुपर्छ। ठुलो एमाउन्टको डिफ्रेन्स हुँदैन, लगभग $300-400 फरक हुन्छ सर्टिफिकेट 3 र 4 मा। ठुलो एमाउन्टको फरक नपर्ने कारणले गर्दाखेरि त्यति $300-400 को लागि चाहिँ भ्यालुभन्दा एमाउन्टभन्दा बढी भ्यालु चाहिँ क्वालिफिकेसनले दिन्छ भन्ने हामी त्यो हुँदाखेरि रिकमेन्ड गर्नु पऱ्यो भने सर्टिफिकेट 4 बेसले गर्नुहुन्छ। हजुर हो। अब ड्युरेसनको कुरा चाहिँ उहाँले ड्युरेसन भन्दै हुनुहुन्छ चाहिँ ड्युरेसन चाहिँ त्यो अब इन्डिभिजुअल स्टुडेन्टको बेसमा फरक पर्छ क्या कुराहरू। तपाईँको जस्तै आजकलले चाहिँ तपाईँको हामी कलेज जति पनि कलेजहरूलाई गाइडलाइन्स दिँदा ट्रेनिङ प्याकेज बनाउँदाखेरि जहिले पनि तपाईँको इन्डिभिजुअल स्टुडेन्टको स्किल्स होइन, तपाईँको नलेज र के आधारमा कम्पिटेट गर्ने सबै ट्रेनरहरूलाई राइट दिएको हुन्छ। त्यही भएर इन्डिभिजुअल जस्तै एजुकेसन, इङ्ग्लिस लेभल, ती कुराहरूमा बिट्विन 3 months to maximum 1 year। मैले अलिकति थपेँ यसलाई। अस्पाको भोलम अफ लर्निङ भन्छ, त्यसमा चाहिँ 1200 देखि 2400 घन्टासम्म भनेको छ। त्यसलाई एभ्री इन्डिभिजुअल कलेजले आफूले चाहिँ ट्रेनिङ एन्ड एसेसमेन्ट स्ट्राटेजी भन्छ, टास्क भन्छ, त्यो बनाउँदाखेरि हामीले आफ्नो टाइम फ्रेम बनाउन पाइन्छ र त्यो भोलम अफ लर्निङलाई जस्टिफाई हुनु पऱ्यो। त्यसले गर्दा मिनिमम 6 months चाहिँ युजली हुन्छ। तर तपाईँको फेरि त्यही भन्दै कसैले 3 महिना सिकाउन पाउने भन्ने होइन। तपाईँसँग चाहिँ प्रि एक्जिस्टिङ नलेज छ, तपाईँ नर्सिङ ब्याकग्राउन्डको हो, तपाईँसँग एकाडेमिक ब्याकग्राउन्ड राम्रो छ र तपाईँसँग कम्युनिकेसन राम्रो छ भने तपाईँ चान्स त हुन पाउँछ। देयर इज नो टाइम फ्रेम पनि हुन्छ। अब त्यो बाहेक पनि कतिपयमा हामी कन्फ्युजन पाउँछौँ, जस्तै अब पढ्न गाह्रो पो हुन्छ कि म त नर्सिङ ब्याकग्राउन्डको होइन, मलाई त नर्सिङ ब्याकग्राउन्डको एज केयरको डिसेबिलिटीको केही पनि थाहा छैन, म एलिजिबल हुन्छ कि हुन्न, पढ्न मिल्छ कि मिल्दैन अथवा कति सजिलो हुन्छ भन्नेहरूलाई हामी के सल्लाह दिन सक्छौँ? तपाईँको हामी कहाँ हाम्रो एक्सपिरियन्स अनुसार या 8 वर्ष एक्सपिरियन्स अनुसार 80 देखि 90% विद्यार्थीहरू अरू फिल्डकै हो। हाम्रो 10 to 20% मात्रै नर्सिङ फिल्डको हुन्छन्। त्यसले गर्दा यो एउटा बेसिक लेभलको कोर्स हो, कुनै पनि हाई लेभल क्वालिफिकेसन होइन। तपाईँलाई कुनै पनि बेस चाहिन्छ भन्ने होइन। त्यसको साथसाथै हामीसँग क्वालिफाइड ट्रेनरहरू छौँ। हाम्रो ट्रेनरले कुनै पनि तपाईँको स्टुडेन्टलाई भएको समस्याहरू, कुनै क्वेसन आएन, कुनै पनि एसेसमेन्टमा प्रब्लम भयो भने हामीले अनलाइन प्लस फेस टु फेस दुवै माध्यमबाट चाहिँ हाम्रो ट्रेनरले एनी टाइम सपोर्ट गर्न हामी रेडी छौँ। हामीले अघि कुरा गर्दै थियौँ सर्टिफिकेट 3 र 4 मा के कुरामा डिफ्रेन्सेस छ भनेर। ईश्वर सर त्यसमा अलिकति थपिदिनु न, जस्तै अब एजिङ सपोर्ट र डिसेबिलिटी। हजुर होइन, हामीले अघि चर्चा त गऱ्यौँ एजिङ सपोर्ट अथवा डिसेबिलिटी भनेर, त्यसमा चाहिँ के फरक छ? करियर वाइज अथवा त्यहाँ सिक्ने कुरामा पनि के फरक छ? गएर काम गर्दाखेरि फिल्डमा पनि डिफ्रेन्सेस त केही न केही त छ। सामान्यतः बुझ्दाखेरि सामान्य तरिकाले बुझ्ने हो भने चाहिँ के फरक हुन्छ दुईटामा? यस्तो छ, मेरो आफ्नो एक्सपिरियन्समा तपाईँको जो भोलिका दिनमा नर्सिङ पढ्ने मेरो क्यारियर नै नर्सिङ सेक्टरमै म बनाउँछु भन्नेहरूलाई स्पेसली एज केयर नै बेटर हुन्छ है। अर्को कुरा तपाईँको कम्पेयरली जस्तै यो अस्ट्रेलियामा चाहिँ के छ भने डिसेबिलिटी सेक्टरमा काम गर्नेहरूको पे रेट राम्रो छ इन टर्म्स अफ तपाईँको कम्पेरिजन विथ एज केयर भन्दा तपाईँको चाहिँ डिसेबिलिटी प्राइस पे रेट राम्रो छ। अर्को कुरा तपाईँको भोल्युम अफ जस्तै वर्कको हिसाबले पनि एज केयरमा भन्दा डिसेबिलिटी अलिकति वर्कलोड कमै छ। तर त्यति हो। अब डिसेबिलिटी सेक्टरमा चाहिँ तपाईँको ड्राइभिङ भन्छ होइन, जस्तै ड्राइभिङ र वर्किङ विथ चिल्ड्रेन चाहिँ एक्स्ट्रा मागिराखेको छ रिक्वायरमेन्टमा। हाम्रो सजेसनमा चाहिँ के भन्छु मैले भने, जो ड्राइभिङ गर्नुहुन्छ, जो चाहिँ ड्राइभिङ लाइसेन्स छ उहाँहरूले स्पेसली जो जेन्टलम्यानहरू उहाँले चाहिँ प्रायः डिसेबिलिटीलाई फोकस गर्दा राम्रो भयो होइन। म भोलि नर्सिङ पढ्छु अर्थात् तपाईँको अहिलेको आजको दिनमा म ड्राइभिङ गर्दिनँ, त्यहाँमाथि पनि अब रिजनल जाँदाखेरि कुन ठाउँमा डिसेबिलिटी अर्गनाइजेसन बढी छ, एज केयर कहाँ छ, त्यो चाहिँ अलिकति रिसर्च पनि गर्नु पऱ्यो। मेन अब तपाईँको चाहिँ हामीले भन्ने मात्रै भन्दा पनि स्टुडेन्ट आफूले पनि कुन कोर्स गर्दा राम्रो, म जाने ठाउँ कहाँ होइन, त्यो सेक्टरमा एज केयर छ कि डिसेबिलिटी के छ, ती कुराहरूलाई एनालाइसिस गरेर रिसर्च गरेर गर्नुभयो भने बेटर हुन्छ। अब कतिपय चाहिँ जस्तो फ्रेसरहरू पनि आउनुहुन्छ होला नि तपाईँहरूको होइन, जस्तै अब जोसँग चाहिँ त्यति धेरै तपाईँले भने जस्तो उहाँहरूले रिसर्च पनि गर्नुभएको हुँदैन, अथवा के गर्दाखेरि उहाँहरूको करियरको लागि राम्रो हुन्छ, बेटर अप्सन हुन्छ भन्ने हिसाबले तपाईँले दिने काउन्सिलिङ गर्ने अथवा उहाँहरूलाई बेस्ट एडभाइस
गर्ने चाहिँ कतिको गर्नुहुन्छ? त्यो चाहिँ हामीले त्यही नै भन्छौँ, जो ड्राइभिङ गर्नुहुन्न आजको दिनमा तपाईँहरू अहिले एज केयरबाटै सुरु गर्नुहोस्। त्यसपछि तपाईँहरूको स्किल इङ्ग्लिस इम्प्रुभ हुँदै जाँदा लङ टर्ममा तपाईँ अब ड्राइभिङ स्किल्स हुन्छ यहाँ, त्यो हुँदाखेरि चाहिँ बिस्तारै डिसेबिलिटी जाँदा हुन्छ। अर्थात् होइन म भोलि नर्सिङ पढ्छु जस्तै सर 3 गरेर 4 गरेर डिप्लोमा नर्सिङ लिडिङ टु अब तपाईँ सिधै ब्याचलर नर्सिङ गर्नेहरूलाई चाहिँ तपाईँको एज केयरतिरै जाँदा राम्रो भयो। यसमा म थोरै थप्छु सर। त्यसमा हामीले अर्को पनि के गर्छौँ भन्दा हामी बेला बेलामा अस्ट्रेलियाभरि घुम्न जान्छौँ। जस्तो एउटा इक्जाम्पल तपाईँलाई डार्विन अथवा तास्मानिया, दुईवटा ठाउँमा हामी घुम्न जाँदाखेरि हामीले पायो के भन्दा तास्मानिया भनेको चाहिँ एकदम एज्ड पपुलेसन बढी छ, त्यसले गर्दाखेरि नर्सिङ होम एकदम धेरै छ, डिसेबिलिटी कम छ। डार्विनमा डिसेबिलिटी बढी छ र नर्सिङ होमको सङ्ख्या कम छ। त्यस्तो बेसमा हामीले रिसर्च गरेर उहाँहरूलाई हामी सजेसन गर्छौँ, तपाईँहरू कहाँ जाने प्लान गर्दै हुन्छ, यो ठाउँ जाँदाखेरि यो क्वालिफिकेसन चाहिँ बेस्ट हुन्छ है भनेर हामी त्यो पनि सजेसन गर्छौँ। तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। अब जस्तो तास्मानिया जानेले एज केयरको कोर्स बढी गर्दाखेरि फाइदा देख्ने देखियो। डार्विन जानेहरूले डिसेबिलिटी, अरू रिजनको पनि 1-2वटा जस्तो क्यानबेरा अथवा एनएसडब्ल्यूको रिजनलहरू। हाम्रो क्यानबेरामा दुबई छ, दुबई बराबर छ, जब्बोमा दुबई छ, प्रायः जाने ठाउँहरूमा चाहिँ हामी त्यसरी रिसर्च गर्छौँ। अब सिडनीभित्र हेर्ने हो भनेदेखि डेफिनेटली दुबई छ। अब अहिले चाहिँ एडिलेडमा चाहिँ अनेस्ट भन्दाखेरि हामी त्यति धेरै गरेको छैन। एडिलेडमा पनि डिसेबिलिटी एजिङ जस्तै सिडनीको जस्तै कन्डिसन छ। अब जस्तो सिक्ने सिकाउने कुरा त हामीले गऱ्यौँ होइन, अब धेरैको कुरा आउँछ अन्तिममा कामकै कुरा आउँछ फेरि। जस्तो तपाईँहरूले कलेजले चाहिँ सिकाउने सर्टिफिकेट दिएर छोडिदिने मात्रै हुन्छ कि त्यस पछाडि जब प्लेसमेन्टदेखि अझै माथि गएर जब प्लेसमेन्ट नै भनौँ न, कामको पनि काम खोज्न सघाउने सहयोग गर्ने भनेको सहयोग मात्रै गर्ने भनेको काम नै लगाइदिने सम्म कतिको हुन्छ? हजुरलाई मैले सुरुमै भने हामीले भर्ना गर्न आउँदाखेरि नै हाम्रो मेन्टालिटी यो मान्छेलाई कसरी काममा लगाउने भने सुरुमै हाम्रो त्यो हुन्छ। त्यही कारणले गर्दा हाम्रो मोर देन 95% स्टुडेन्टले काम पाएको छ अहिले। तपाईँको डेफिनेटली हामीले पाएको धेरै हामीले विद्यार्थीबाट एउटा जस्तो एज अ प्रोसेस नै भनिदिनु न, जस्तै कोही तपाईँकोमा पढ्न आउँछ, त्यसपछि उसले काम पाउने स्टेजसम्म कसरी पुग्छ, 1 by 1 गरेर हामीले अब हाम्रो कोर्सको रिक्वायरमेन्ट जे छ त्यो स्टुडेन्टले फुलफिल गर्नु पऱ्यो। त्यसपछि सर्टिफिकेट पाउनुभन्दा अगाडि नै हामीले उहाँहरूलाई रेज्युमे लेख्न सिकाउँछौँ। त्यसपछि हामीले क्लासमा नै इन्टरभ्यू मक्कल गर्छौँ, किनभने हामीसँग इन्डस्ट्री एक्सपिरियन्स छ हामी आफैसँग पनि, र हामी हाम्रो नेटवर्कमा भएको साथीहरूसँग हामी एकदमै अपडेटेड हुन्छौँ इन्डस्ट्रीसँग, र कस्ता खालको क्वेसन्सहरू इन्डस्ट्रीमा सोध्छ, इन्टरभ्यूमा कसरी प्लानिङ हुन्छ भन्ने कुराहरू हामी एकदम अपडेटेड हुन्छौँ र त्यो कुरा हाम्रो स्टुडेन्टलाई क्लासमा हामी सिकाउँछौँ। र त्योभन्दा बाहेक हामीले रेफरेन्सको लागि पनि इन्टरभ्यूको लागि प्रिपरेसन पनि गराउँछौँ, र रेफरेन्स दिने कुरामा पनि हामीले हाम्रो एउटा सर्टेन पोलिसी छ, स्टुडेन्टले त्यो पोलिसी फुलफिल गरिसकेपछि हामीले रेफरेन्स पनि दिन्छौँ। र हामीले जबसम्म उहाँले काम पाउनुहुन्न नक आउट हो, हाम्रो त्यो पोलिसी हो। हामी सधैँ उहाँले काम नपाएसम्म हामीले सपोर्ट गर्नलाई वी अलवेज रेडी। जस्तो कोही अहिले तपाईँ हाम्रो यो कुराकानी हेरिरहनु भएको हुनसक्छ जसले तपाईँहरूकोमा आएर सिक्नु भएन तर अरू ठाउँमा सिक्नुभयो भने उहाँहरूको लागि चाहिँ केही गाइडेन्स तपाईँले दिने ठाउँ हुन्छ कि हुँदैन, त्यस्तो हुन्छ कि हुँदैन केही? त्यो पनि हामीले रेगुलर गरिराखेकै छौँ हेर्नु। जस्तै कोही पनि मान्छे जस्तै कति भाइ बहिनीहरू आउनुहुन्छ, मैले कोर्स गरेको ठाउँबाट यस्तो भयो काम पाइनँ भन्नेहरूलाई उहाँहरूको रेज्युम एडिट गरिदिने, प्रुफ रिडिङ गरिदिने, हेरिदिने, अनि त्यसपछि गाइडलाइन्स दिने यो ठाउँमा यसरी पोसिबिलिटी छ कामको। अहिले साँच्चै भन्दा पर्सनली पनि हामी आफैले 20-25जना म्यानेजरहरू चिन्जाने भएको त यसो रिफरल गरिदिने। अब पैसै लिएर कसैलाई हामी काम लगाइदिन्छौँ भने हामी कोर्स गर्न कसैलाई आउनु भन्दैनौँ कसैलाई पनि, तर सक्दो सहयोग नेपाली नभइकन अरू जातकाहरू पनिलाई पनि हामीले त्यसरी सपोर्ट गरिराखेका छौँ रेगुलर बेसिसमा विदाउट एनी कस्ट। अब यही इन्डस्ट्रीको कुरा गर्दाखेरि अथवा कलेजहरूको कुरा गर्दाखेरि, कोर्सको कुरा गर्दाखेरि अब अहिले नम्बरहरू अलिक बढेको जस्तो विगतको वर्षहरूमा हामी हेर्दै आउने हो भने होइन, प्रोभाइडरहरू पनि बढिरहेको हुन त हामीले अघि भने जस्तो डिमान्ड पनि बढिरहेको छ, नम्बर अफ हेल्थ केयर वर्कर पनि चाहिरहेको छ इन्डस्ट्रीलाई, तर एट द सेम टाइम प्रोभाइडरहरू पनि बढिरहेको र अहिले त बजारमा हामी कतिपय के पनि सुन्छौँ भने त्यति धेरै मिहिनेत गर्नै नपर्ने, स्टुडेन्टले जो पढ्न खोजेको छ सर्टेन पैसा तिरेपछि धेरै टाइम पनि दिनु नपर्ने, सर्टिफिकेट पनि घरमै पुग्छ भन्नेसम्मका न्युजहरू पनि आइराखेका हुन्छन्। त्यसमा चाहिँ तपाईँ अब त्यही इन्डस्ट्रीमा यतिको अनुभव सँगालिसकेर त्यही काम गरिरहनु भएको हिसाबले त्यो कस्तो सम्भव हो, त्यो भइरहेछ बजारमा कि छैन? हामीले सुनेको राइट हामीले डेफिनेटली हामी कहाँ विद्यार्थीहरू आउनुहुन्छ र कहिले केही क्रस क्वेसन गर्नुहुन्छ, तपाईँलाई किन 6 महिना लाग्ने कोर्स गर्नलाई, फलानु ठाउँमा त सजिलैसँग आउँछ, यत्रो असाइनमेन्ट किन गर्नुपर्ने, प्लेसमेन्ट किन गर्नुपर्ने भन्नुहुन्छ। अब त्यो उहाँहरूको कुरा हो, हामीले त्यसलाई अरूले के गर्छ भनेर हामी हेर्दैनौँ, हामी हाम्रो आफ्नो हेर्छौँ। त्यसले गर्दा गभर्मेन्टको RTO स्ट्यान्डर्ड 2015ले के भन्छ भन्दाखेरि तपाईँको
कुनै पनि विद्यार्थीलाई कम्पिटेन्ट गराउँदाखेरि त्यसमा यो कोर्समा मेनली एचकेमा चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै कम्पोनेन्टमा कम्पिटेन्ट हुनुपर्छ हैन। र हामीले तपाईँले सुन्नुभएको जुन कुरा चाहिँ म अलिकति मैले कुरा बढी गर्न चाहेँ, त्यसमा आरपिएल भन्ने एउटा हुन्छ, रिकगनाइज प्रायर लर्निङ भन्ने। त्यसमा चाहिँ तपाईँले पहिला कुनै पनि वेबाट, कुनै फर्मल एजुकेसन, इन्फर्मल र नन फर्मल एजुकेसनबाट र एक्सपिरियन्सबाट तपाईँलाई सर्टिफिकेसन गर्ने प्रोसेस हो त्यो। एक्सपिरियन्सलाई क्वालिफिकेसनमा कन्भर्ट गर्ने भनेर हजुर, एक्सपिरियन्स मात्रै पनि होइन, नलेज एक्सपिरियन्स दुवैलाई त्यसलाई सर्टिफिकेसनमा गर्ने। तपाईँ एउटा इक्जाम्पल भनौँ, हामीले खाना पकाउन त घरमै सिक्छौँ। हामीले खाना पकाउन सिक्दा सिक्दै तपाईँलाई चाहिँ तपाईँ सेफ हुनु पऱ्यो, तपाईँ सर्टिफिकेट छैन, अब तपाईँलाई कम्पनी चेन्ज गर्नु पऱ्यो, अर्को कम्पनी जाँदाखेरि तपाईँ सर्टिफिकेट माग्यो भने के गर्ने? तपाईँलाई डेफिनेटली तपाईँले यदि तपाईँले पाउने सर्टिफिकेटको एसेसमेन्टको क्राइटेरियालाई म्याप हुन्छ भने तपाईँलाई दिन मिल्छ। यदि म्याप हुँदैन भनेदेखि दिन मिल्दैन। तपाईँलाई रिलेभेन्ट चाहिँ भयो त इक्विभ्यालेन्ट हुनु पऱ्यो। युजली इक्विभ्यालेन्ट चाहिँ गराउनको लागि हामीले म्यापिङ गर्छौँ। तपाईँको किनभने प्रत्येक एसेसमेन्टको क्राइटेरिया हुन्छ र त्यसमा धेरै युनिटहरू पढ्नुपर्ने हुन्छ। तपाईँको एक्सपिरियन्स, नलेज र स्किलले प्रत्येक एसेसमेन्टको क्राइटेरियालाई मिट गर्यो भने चाहिँ आरपिएल गर्न पाइन्छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि त्यो क्राइटेरिया मिट नगर्दाखेरि पनि सर्टिफिकेट दिनेहरू बजारमा छन्, तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो। सुन्नमा आइराखेको कुरा डेफिनेटली हाम्रो ईश्वरजीले हाम्रो एडभान्स केयर एजेन्सी पनि छ हामीसँग, नर्सिङ एजेन्सी हाम्रो एनडिआइएसको चलाउँछौँ। उहाँले अलिकति बढी गर्नुहुन्छ इन्टरभ्यूमा। 1 महिना मैले त एडभान्स कलेज छोडेर उता सेटअपको लागि लागेको थिएँ। एडभान्स केयर एजेन्सी भनेर हाम्रो विगत 1 वर्षदेखि चलाइराखेका छौँ। अनि कहिलेकाहीँ आफूले पनि फोन रिसिभ गर्दाखेरि अथवा इन्टरभ्यू लिन्छ, कहिले क्यान्डिडेटहरूको उहाँहरूको चाहिँ कुरा सुन्दाखेरि विदाउट एनिथिङ तपाईँको असाइनमेन्ट पनि गरेको छैन, प्लेसमेन्ट पनि गरेको छैन, अनि त्यस सर्टिफिकेट लिएर आउनुहुन्छ अनि उहाँहरूसँग कुनै नलेज छैन, त्यो हुँदाखेरि भोलि हामीले हायर गरेर त्यस्तो मान्छेलाई तपाईँ काममा पठाउँदा पनि त्यो रिस्क कसलाई हुन्छ भन्ने कुरा हुन्छ। अब त्यो सम्भव चाहिँ कसरी भइरहेछ त? रेगुलेटरी बडीहरू छन् यो ठाउँमा होइन, अलिकति सकेसम्म त नियम मिचेर अगाडि बढ्न त अप्ठ्यारै छ भन्ने लाग्छ। हामीले तर नबोलौँ होला यो कुरामा चाहिँ होइन। अब कसले के गर्छ भन्ने कुरा त्यसको हाम्रो कन्ट्रोल विषय होइन, हाम्रो चासोको विषय पनि होइन। हामीलाई त्यस्तो छैन, हामी डेफिनेटली त्यस्तो गर्दैन। हामी एकदम त्यो कुरामा हामी वी फिल प्राउड। हामी क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। र तपाईँले ठ्याक्कै कुरा निकाल्दा मैले भने यो अवस्थामा पनि हामीले प्लेसमेन्ट नर्सिङ होममा पठाउनको लागि वी फिल प्राउड। हामीसँग बरु धेरै स्पटहरू छ, स्टुडेन्ट हामीले पुर्याउन सकेका छैनौँ, तर हामीले धेरै विद्यार्थीहरू आउँछन्, दाइ अहिले चाहिँ कोभिडले गर्दाखेरि प्लेसमेन्ट एक्जाम्सन छ, एसेसमेन्ट एक्जाम्सन छ अरे, यतिकै सर्टिफिकेट लिन पाइन्छ अरे, हामीले त कलेजमै प्लेसमेन्ट गराइदियो भन्ने कुरा त्यस्तो एक्जाम्सन छ कि छैन? छैन, डेफिनेटली कुनै पनि गभर्मेन्टले त्यो कुरा बोलेको छैन र कुनै पनि गभर्मेन्टले त्यो अहिलेलाई कोभिडको कारणले गर्दा छुट केही पनि छैन। तपाईँको जे गर्नुपर्ने हिजो थियो आज पनि त्यो गर्नैपर्छ, त्यो क्राइटेरिया मिट गर्नुपर्छ र हामीले त्यो डेफिनेटली गरिरहेको छौँ। अब तपाईँले भन्दै हुनुहुन्छ कि क्वालिटी मेन्टेन गरेर पहिलादेखि नै बेस्ट सर्भिस दिँदै आइरहेछौँ, दिइरहनु भएको छ अहिले पनि भनेर। अब रिभ्यूहरू पनि राम्रै सुन्छौँ हामीले पनि खासमा। तर अब यो कोभिड क्राइसिस अघि भने जस्तै धमिलो पानीमा माछा पानी भने जस्तै अब यो मौका यही हो भनेर चाहिँ खराब काम गर्ने प्रवृत्तिहरू यहाँ बढिरह्यो भने त्यसले राम्रो काम गर्नेलाई पनि फेरि असर त केही गर्ने भयो, त्यस्तो असर त तपाईँले गरेको हुनुपर्छ नि त त्यसो भएन? डेफिनेटली तपाईँको समाजमा के हुन्छ भने यस्तो कुराहरूले भोलि जस्तै अहिले धेरै ठाउँमा नेपालीहरूको साँच्चै भन्दा हिस्ट्री राम्रै छ, तपाईँको जहाँ पनि काम गर्ने कुरामा सबै कुरा राम्रै छ। तर जब भोलिका दिनमा कति ठाउँ सुनिन्छ नर्सिङको म्यानेजरहरू कहिलेकाहीँ कुरा हुँदाखेरि उहाँहरू अब नेपालीहरू नै सुन्नुहुन्छ। अहिलेका मान्छेहरू त के हो कति केही थाहा छैन, सिम्पल कुराहरू पनि थाहा छैन, अहिले इन्टरभ्यू लिन आउनेहरू भन्नुहुन्छ। भोलि त्यो ट्रेन्ड बढ्दै गयो भने त्यसले भोलि हाम्रो कम्युनिटीप्रति हामीप्रति हेर्ने दृष्टिकोण इमेज नै बिग्रिन्छ कि यसले कम्युनिटी सबैजनाको हेर्नु। त्यही भएर अलिकति हामीले धेरै सबैजना अलिकति अवेर हुने स्थिति चाहिँ छ। अब कहिलेकाहीँ तपाईँको टाइमिङ हरेक कुरा स्ट्रेस सबै कुरा बुझिन्छ, यहाँ तपाईँको मान्छेले छिटो छरितो काम चाहिएको हुन्छ सबैलाई, तर एउटा मिनिमम स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरौँ सबैले भन्ने हो हाम्रो मेन। अब यो हामीले बिजनेस पार्टमा कुरा गऱ्यौँ, यो बाहेक पनि कम्युनिटीका विभिन्न कार्यक्रमहरूमा हुन त अहिले कोभिड पछाडि त कार्यक्रमहरू त्यति बाहिर त भएका छैनन्, तैपनि कुनै भर्चुअल प्रोग्रामहरूमा होला अथवा हेल्थसँग जोडिएका कतिपय प्रोग्राममा त अहिले पनि इभेन्टहरूमा गरिरहनु भएको छ। पहिलादेखि पनि कम्युनिटीमा तपाईँहरूको प्रेजेन्स देखिन्थ्यो होइन? अब
अब अलिकति ईश्वर सर थोरै बताइदिनुहोस् न, तपाईँबाट मैले जान्न खोजेँ कि कम्युनिटीमा इन्भल्भमेन्ट चाहिँ तपाईँको कस्तो छ? जस्तै अहिले के गरिरहनु भएको छ कम्युनिटीमा, एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका हिसाबले पनि अरू हिसाबले पनि? अब यस्तो छ, हामीले भर्खरै तपाईँको जुन जब सेसन भनेर जस्तै तपाईँको कति पनि मान्छेहरू कोर्स गरेर काम नपाएर अर्थात् तपाईँको स्किल अलिकति राइट च्यानल नभेटेर कामको लागि स्ट्रगल गर्नेहरूको लागि हामीले जब इन्फर्मेसन सेसन भनेर झन्डै 4वटा नर्सिङको म्यानेजरहरू तपाईँको 2-3टा डिसेबिलिटी म्यानेजरहरू बोलाएर इम्प्लोइमेन्ट एजेन्सीहरू बोलाएर एउटा प्रोग्राम गरेका थियौँ, जब सपोर्ट प्रोग्राम भनेर होइन। त्यो चाहिँ अब फिडब्याक राम्रै थियो, तर अब मेन के छ भने हामीहरूको यहाँ फेरि ट्रेन्ड के छ भने तपाईँको पप डिस्को डान्स भए धेरैजना ग्यादरिङ हुन्छ, तपाईँको राम्रा कुराहरू अब तपाईँको यस्तो इन्फर्मेसन सेसनका कुराहरू जस्तै जबकै कुराहरूमा अलि त्यति मान्छेहरूको चाहिँ नभएको इन्ट्रेस्ट नभएको देखिन्छ। फेरि उहाँहरू नै भोलि काम नपाएर तपाईँको रेज्युम बोक्दै म यस्तो भयो यस्तो पाइनँ भन्ने त देखिन्छ होइन। अब त्यसमा मेरो नो कमेन्ट। त्यस्तो प्रोग्रामहरूमा चाहिँ अलिकति इन्भल्भमेन्ट भइदिएदेखि अर्थात् तपाईँको सेयर भइदिएदेखि अलिक राम्रो हुन्थ्यो भन्ने लङ टर्ममा। त्यही बिचमा तपाईँहरूले एउटा बिजनेस अवार्ड पनि जित्नु भएको थियो होइन, इनर वेस्ट लोकल बिजनेस अवार्ड भनेर। हजुर, यो चाहिँ खासमा त्यस्तो के काम गरे बापत तपाईँले जित्न सक्नुभएको थियो? अब यस्तो छ, एक्ज्याक्ट क्राइटेरिया त अब त्यो सेलेक्सन क्राइटेरिया त बोर्ड काउन्सिल युनिभर्सिटी बोर्ड काउन्सिल त्यो लोकल उसलाई थाहा होला, तर हाम्रो चाहिँ 62 पार्टिसिपेन्ट थियो हामी जस्तो तपाईँको एजुकेसन प्रोभाइडरहरू, तीमध्येबाट हामी फर्स्ट भएको मात्र एकजना। हजुर, हामी फर्स्ट भएको। मेन अब क्रेडिट सबै हाम्रो स्टुडेन्टहरूलाई पनि जान्छ, तपाईँको उहाँहरूले आफ्नो देखाउनु भएको स्किल नलेज होइन, मार्केटमा जस्तै जब मार्केटमा पनि उहाँहरूले आफैले आफैलाई सेल गर्न सक्नुभयो, रिभ्यू पनि राम्रै छ, आफूले दिने सेवा पनि हाम्रो राम्रो छ र भोलिका दिनमा पनि हामी त्यही प्रतिबद्धता जाहेर गर्छौँ किनकि हाम्रो एक्सपिरियन्स टिम छ क्या तपाईँको। अब जस्तै अब किशोर सर माइसेल्फ अब तपाईँको हामी धेरै अरू ट्रेनरहरू पनि यही इन्डस्ट्रीमा काम गर्नुभएको एज केयर डिसेबिलिटी सेक्टरमै इन्गेज भएका एउटा म्यानेजर लेभलमा साथीहरू त्यसरी हुनुहुन्छ, त्यसले गर्दा पनि अलि राम्रो भएको छ। अब किशोर सर यो इन्डस्ट्रीलाई अब अझै आगामी दिनमा राम्रो बनाउनै लैजानको लागि चाहिँ तपाईँले हेर्दाखेरि के लाग्छ, के गर्नुपर्छ, ककसको रोल के हुन्छ यसमा? अब हेर्नुहोस्, भर्खर हालसालै एउटा रोयल कमिसनले रिपोर्ट निकालेको थियो, त्यसमा चाहिँ नियर 80% एज केयर वर्कर चाहिँ अनक्वालिफाइड छ भन्दै होइन। जुन हामीले अघिदेखि धेरै लामो कुरा गऱ्यौँ के भइरहेछ मार्केटमा भन्दाखेरि हामीले तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ भोलि हाम्रो आफ्नो प्यारेन्ट्सलाई लुक आफ्टर गर्ने मान्छेसँग कुनै पनि नलेज छैन, उसलाई कुनै पनि काम आउँदैन, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेको छैन भने एक्ज्याक्टली हामीले त्यो एक्सपेक्ट गर्दैनौँ नि। त्यसले गर्दाखेरि डेफिनेटली वी आर वर्किङ विथ ह्युमन बिइङ। हामीले बच्चालाई कुनै चाइल्ड केयरमा पठाउँछौँ भने त्यो बच्चाको न्यापी चेन्ज गर्नलाई त्यसले पहिला सिकेर आएको हुनुपर्छ भनेको एउटा इक्जाम्पल त मैले दिएको। यस्तो छ, मेरो आफ्नो एक्सपिरियन्स जति पनि बाहिर सुनेका हल्ला कुराहरूको त अब त्यो रियालिटी त आफ्नो ठाउँमा छँदैछ होइन। मसँग कतिपय एभिडेन्सहरू पनि छन् मान्छेहरूले कसरी कोर्स गराइराखेको। म के भन्छु भने तपाईँको हामी सबैलाई पुग्छ, जेन्युन ढङ्गले गरौँ, भोलि आफ्नो कम्युनिटी आफ्नो नाम पनि बेच्ने काम नगरौँ। र हामीले जस्तै भर्खर आउने नेपालबाट आउनेलाई तपाईँले जे भन्नु उसले मान्छ बुझ्छ, तर त्यसलाई त्यसरी कन्भिन्स गराएर अनइथिकल ढङ्गले काम गर्नुभन्दा एउटा स्किल डेभलप गरेर बरु ढिलो होस्, बरु 2 हप्ता 3 हप्ता ढिलो होस्, त्यसलाई एउटा राइट वेले राइट पाथमा उनीहरूलाई हिँडाइदियो भने उसले लङ टर्म पनि त्यो आफू अस्ट्रेलियामा राम्रोसँग आफ्नो क्यारियर ग्रोथ गर्न सक्छ। तपाईँको छिटो छरितो एकदम सजिलो त्यसरी त्यस्ता कुराहरू नगरौँ, जेन्युन ढङ्गले तपाईँको आफ्नो स्किल भोलि तपाईँको जस्तै काम पाइयो, जस्तै एज केयरमा तपाईँको लेट्सी कसैको आफ्नो म्यानेजर दाजुभाइ छ काम पायो, तर भोलि त्यसले अरू कम्युनिटीको मान्छेसँग काम गर्दा उसले कसरी आफूले ट्याकल गर्न सक्छ। सिम्पल तपाईँको वर्क हेल्थ एन्ड सेफ्टी प्रोसिडियरका कुराहरू के हो, बुलिङ ह्यारेसमेन्ट के हो, त्यस्ता सिम्पल कुराहरू पनि कतिलाई थाहा नभएर आफै ट्रबलमा परेको पनि छ। यहाँ धेरै छ तपाईँको यस्तो कुराहरू होइन। त्यसले गर्दा त्यस्तो नलेज लिएर बेसिक कुराहरू आफूले सिकेर जाँदाखेरि चाहिँ लङ टर्म आफूलाई राम्रो हुन्छ। हो, म बुझ्छु तपाईँको हिजोको दिनमा हामी पनि विद्यार्थी भएर आउँदाखेरि तपाईँको छिटो काम पाएदेखि हुन्थ्यो भन्ने हुन्छ, तर त्यसलाई राइट वे राइट ट्र्याकमा त्यसरी जाँदाखेरि लङ टर्म चाहिँ सबैलाई राम्रो होला भन्ने मेरो चाहिँ त्यही हो। अब लगभग अन्त्यतिर आइपुगिसकेका छौँ कुराकानीको। यो बिचमा अब एडभान्स कलेजकै कुरा गरौँ अन्त्यमा फेरि पनि कि अब योजनाहरू के छन् भावी दिनमा? अबको हुन्छ नि 5 वर्ष पछाडि 10 वर्ष पछाडि अथवा कन्टिन्युस तपाईँले काम गर्दै जाँदाखेरि फर्दर अब कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ कलेजलाई? अहिले नै अब सबैको फोकस नगरिहालौँ। हाम्रो एडभान्स कलेजको लागि चाहिँ हामीले अहिलेसम्म जति आफूले क्वालिटीलाई मेन्टेन गर्दै आइरहेको छौँ अझ पनि राम्रो क्वालिटी मेन्टेन गर्ने। अहिले हामीले एराउन्ड मोर देन 95% स्टुडेन्टले काम पाइरहेछ, अझ हाम्रो ट्राई चाहिँ 100% पुर्याउने हुन्छ होइन। त्यो नै हामीले आफ्नो क्वालिटीलाई नै मेन्टेन गरेर अगाडि लैजान्छौँ भन्ने अहिले चाहिँ
रिसेन्टली चाहिँ त्यो चाहिँ हाम्रो सोच छ। अब नम्बर भन्दा पनि तपाईँको अलिक क्वालिटी र 100% जब सक्सेस होस् भन्ने मार्केटमा हाम्रो त्यो छ क्या आफ्नो किनकि धेरै मान्छेहरूले तपाईँको एजकर पढ्ने भनेको 100% मान्छेले कामकै लागि हेर्नुहोस्, कामकै लागि हो भनेपछि तपाईँको इन अफ द डेमा गएर काम पाउन पायो भनेदेखि त त्यही नै हो हाम्रो एसेस भनेको होइन। त्यो हिसाबले अब सर्टिफिकेट दिएर पठाइदिने मात्रै भन्दा पनि काम नै दिएर एक्ज्याक्टली एपी बनाएर होइन, पठाइदिने काम दिन त हामी दिन सक्दैनौँ होइन। छ हाम्रो एजेन्सी आफ्नै छ हुँदाहुँदै पनि हामी जब ग्यारेन्टी भनेर कहिले पनि भन्दैनौँ, किनकि हामीसँग धेरै स्टुडेन्ट हुन्छ, हामीसँग थोरै जब भ्याकेन्सी हुन्छ, त्यसले गर्दाखेरि हामी त्यो फल्स मार्केटिङ कहिले गर्दैनौँ। तर हामीले उनीहरूलाई क्यापेबल बनाउने हो, हामी कहाँ मात्रै होइन कि मार्केटमा जहाँ पनि बिक्न सकोस् त्यो किसिमको क्यापेबल बनाउन हामी लाग्छौँ। अन्त्यमा जाँदा जाँदै केही थप्नुपर्ने छ यसमा? त्यस्तो विशेष केही छैन। मैले अब यो प्रोग्राम हेर्नु हुने एटलिस्ट नेपाली नर्सिङ होमको म्यानेजरहरू अथवा डाइरेक्टर लेभलमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के रिक्वेस्ट छ भन्दाखेरि कमसेकम तपाईँहरूको तर्फबाट नयाँ स्टाफ हायर गर्दाखेरि यदि त्यो पर्सन जो तपाईँले स्टाफ हायर गर्दै हुन्छ आर दे जेन्युन, उहाँले चाहिँ आफैले कोर्स जेन्युनली गरेको हो कि होइन, कहाँ प्लेसमेन्ट गर्यो, कसरी गर्यो भन्ने कुरा चाहिँ अलिकति आइडेन्टिफाई गरिदियो भनेदेखि मार्केट आफै बिस्तारै यो नराम्रो काम गरेर आफै सघाउँदै जान्छ जस्तो लाग्छ। अनि अर्को कुरा मलाई चाहिँ थप्नु मन लाग्यो एउटा कुरा, जति पनि जस्तै नेपालबाट अस्ट्रेलिया आउने तर्खर गर्दै हुनुहुन्छ भने प्लिज आउँदाखेरि एटलिस्ट ड्राइभिङ स्किल्स र लाइसेन्स चाहिँ लिएर आउनु होला। त्यो भयो भने तपाईँको इङ्ग्लिस आएर सर्टिफिकेट 3 सर्टिफिकेट 4 सिक्यो भने काम पाउन अझै सजिलो हुन्छ। अरू इन्डस्ट्रीमा काम तपाईँको एज केयरै गर्नुपर्छ, डिसाइड नै गर्नुपर्छ भन्ने छैन। त्यो भयो भने हरेक इन्डस्ट्रीमा तपाईँहरू इजिली बिक्न सक्नुहुन्छ, काम खोज्न आफैलाई सजिलो हुन्छ। त्यो चाहिँ लिएर आउनु होला भन्छु सबैलाई मैले। हस् यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हुन्छ ल, हस् नमस्कार। हस् त आजको कार्यक्रममा हामीले कुराकानी गरौँ एडभान्स कलेजको तर्फबाट दुईजना हुनुहुन्थ्यो, ईश्वर दाहाल र किशोर अर्याल। उहाँहरूसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते। KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration. कार्यक्रम क्रस चेक विथ गणेश भट्टा, only on Lahori Television.